Hello everyone, namaste. Lo, welcome to my channel. Hey, bakhar te gilo chatpati hara hai. Maza yaha Hillier Garden thi raako. So, jassari pani aaja ta kina ke tyo bari ma ke garchu bhanne. Aata ra ke hernu gham kasto charkecha hai. Garda khari chai max compulsory chaina tara still ma chai esto bhitra haru pasda khari still I'm not feeling comfortable. So, ma chai max haru lagai rakheko chu ajhai pani. Kaam ma pani lagai rakhchu haina. Garda khari aba chai la ma aba Hillier Garden ko bhitra tira janchu. Aaja chai mall and plus phul kei paayo bhane ma phul ma alikati kharcha ta garchu garchu. Jaile ni maile tyo bhyu umarna khojchu ramrai hudaina ke. So, garda khari aba heram tyo ke petunia hai ki sutunia hai ke jati haru ho tinharu chai alikati lamo bersama fully rakhchan ta ho tyo ani aba heram ke huncha hai tya alikati kinchu hai. La, let's go inside. Trolley samatam eta bata gutaune hola trolley ta teri gale. Okay, la phul haru suru bhayo uta rahe cha petunia te ta herna paryo. कति रहेछ त्यो त घन्टी फुल त मिक्स रहेछ राम्रो रहेछ यहाँ रहेछ पिटोनी पाँचवटाको 12 भन्छ यो एउटाको ओके यो 4414 छ चारवटा बक्सको होला थरी थरी छ योहरू कस्तो राम्रो भएको भाइ मेरो नि छैन त हरेक साल उम्रिने तर त्यति राम्रो भएको छैन ओके यो नि लानु पऱ्यो यार लास्ट इयर त मेरो त खत्तमै भयो त्यो लान त लगो ठिकै छ ल अब के लिने यहाँ चाहिँ रोजेसहरूको लाइन गुलाबको फुल अनि यता गमलाको सेक्सन आहा कस्तो शीतल हावा आएको यार यस्तो घामको बेलामा त ओके गमलाहरू त खासै लिनुपर्ने छैन गार्डन सेन्टर आउँदा के कस्तो मजा आउँछ क्या आनन्द मलाई कस्तो मनपर्छ कि गार्डनहरू तर अल्छीको ढ्याक बिन्दे अलि जोस चला मन पनि पर्ने र दुःख गर्न नसक्ने थै या ठिकै छ धनी र दुर्गा भयो नि बेसरी गर्ने कहाँबाट जागर ल्याउँछ पनि जनताहरू र मैले किनेको त यति हो थोरै तर अझै किन्ने प्लान छ भने जस्तो पायो भने इन्डोरभित्र पनि होला अलिअलि सागसब्जीको बेर्नाहरू त नलाने म ए बुद्ध भगवान् कति धेरै जार कति धेरै सुतेछ बुद्ध भगवान् हेलो बुद्ध भगवान् वेकअप वेकअप ए या महँगै पर्छ नि त यिनीहरू नि ओ त्यो सानो बेबीलाई त 1499 हेर्न सानो पट पनि रहेछ बिचरा बुद्ध भगवान्लाई त हाम दिदीले भन्छ क्या जत्ता राख्दा पनि खुसी भएर हाँसेर बसिराख्छ अरे क्या यहाँ यहाँ पनि रहेछ कति धेरै ए भित्र इन्डोर तर यिनीहरू चाहिँ नलिने ल जाम बोला हो ए यतातिरबाट त केही नरहेछ खाल्टा र खुल्टी रहेछ यार यहाँ त गार्डन ओए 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 लेट्स गो लेट्स गो लेट्स गो लेट्स गो त्यति हाले अलिअलि किन लगाएको फुल पनि भत्किन्छ क्या फुलहरू फुलहरू गमला चाहिँ चाहिँदैन मलाई भएको पनि सबै पटाएर पुटु मैले भाँचेर केयर गरेको छैन कस्तो राम्रो भाइ काइन्ड अफ घन्टी फुल जस्तो रहेछ 1299 टमाटरको बेर्ना यहाँ पनि कति रहेछ ल यो फुलहरू अहिले रोपे पनि हुने भएर त राख्यो होला लेट मी चेक इट आउट आहा यो गार्डन सेट कस्तो राम्रो छ भाइ यहाँ 1700 1800 2000 यहाँको यो लिलीहरू किन कस्तो रातो ओरेन्ज यहाँ पनि कलर लगाए जस्तो हाम्रो चाहिँ घरमा चाहिँ हरियो हरियो अझ
ए गार्डन सेंटर बाट आएर त मलाई त झ्याउला है बारी बनाउन नुहाई धुवाई गरेँ फेस मास्क लाएर भयो बसेँ म त आरामले शीतल बस्छ अनुहार अब यत्तिकै आराम गरेँ म त भोलि गर्छु अब त गुड मर्निङ एभ्री वान ल यो आज चाहिँ नेक्स्ट डे हो हिजो चाहिँ गार्डन सेन्टर गएर फेसियल सेसियल फेसियल त होइन तर फेस मास्क लगाएपछि कस्तो झ्याउ लाग्यो कि है गार्डन गर्ने अल्छी लाग्यो अनि गर्दाखेरि चाहिँ त्यत्तिकैमा त्यो हिजोको दिन बित्यो सो आज चाहिँ अब मेरो मर्निङ टी ओ ओ मेरो चिया हेर्नु है दामी छ दामी फेरि यस्तै भएर चुली बस्छ क्या आजकल अलिक धेरै बनाउने भएछ अब यो खान्छु मेरो अलिकति एयर फ्रायरमा मेरो फेभरेट ह्यास ब्राउन अनि ससेस पाक्दैछ त्यो खाएपछि एनर्जी आएपछि आज चाहिँ म बिहान नै मैले हिजो किनेको थिएँ नि फुलहरू त्योहरू सार्छु अनि अलिकति त्यो एउटा सिमीको उस लिएर आएको थिएँ कि पर्पल सिमी को दाना त्यो सार्छु अनि त्यो सागबारी अलिकति सफा गर्छु अनि अलिकति जाँगा चलाउँछु है आज अलिकति बिहान काम गर्नु पऱ्यो कि गरेपछि गरे गरे हुन्छ ओके सी यू लेटर लेट मी इन्जोय माई टी नाउ गुड इभिनिङ एभ्री वान है अघि बिहान मर्निङ टीमा अहिले एकैचोटि इभिनिङ टीमा भेट्दैछु यो इभिनिङ टी हेर्नु त तपाईँले मेरो बानी बिगारे कि अब दोसै लाउनु पऱ्यो नि अन्त खासमा अहिले भात बसालिरहेको छु खास चिहानी बेला होइन तर यहाँ यसो तपाईँहरूसँग थोरै भयो नि कन्भर्सेसन गरौँ भनेको त्यत्तिकै के बोल्ने भनेर चिया लियो अनि फेरि तर पकाउनु अल्छीले माइक्रोवेभमा दुध पनि त तन झ्याउ लायो फेरि बाक्लो चिया दिनभरि खाँदा पनि अलिक मुख जिब्रो बाक्लो हुन्छ नि त त्यो चाहिँ अलिकति हेर्दै ए कस्तो टिङ्लिङ्ग छ है इङ्ग्लिस टी गोरा चिया खाइदिउँ न कहिले कहिले त यो पनि मिठै लाग्छ के है तर सधैँ यो खाँदा त न्याक लाग्छ आफ्नै हाम्रै नेपाली पाराको मिठो हुन्छ होइन तर त्यो पनि यो पनि अहिले अलिकति आधा कप चाहिँ अलिकति भात पाक्दैछ तपाईँहरूसँग एकछिन गफ गर्दै गरौँ जेलसम्म खाइदिउँ भनेर नाकको रातो अझै छ यार साले कहिले जाने कुनी बट एनिवे बिहान मैले के गरेँ मैले बिहान ओके मैले बारीमा सागको एरिया अलिक सफा गरेँ होइन यो म तपाईँलाई अलिअलि देखाउँछु है मैले यो बाहिर खिचेर चाहिँ राखेको थियो तर ड्युरिङ काम गरेको बेलामा चाहिँ मैले खिचिनँ क्या झ्याउ लायो क्यामेरा फेरि यता राख उता राख है हातमा अब ग्लोभ्सभरि मैला हुने अन्त त्यहाँ भइराखोस् भनेर एकैचोटि त्यो पिक्चर गरेर आई विल एक्सप्लेन वाट आई डेड है सो मैले यहाँ हेर्नुहोस् त मैले यो सागलाई चाहिँ यसको वरपर अलिकति के भन्यो अब माटो अलिअलि मलिलो बनाएँ अनि खासै यसमा मल छरेन है यो पुरानो त्यो बोरामा भएको पोहोर सालको त्यो मलहरू थियो त्यहीहरू खनाइदिएको हो गर्दाखेरि चाहिँ जस्ट अलिअलि कोट्याएँ र त्यसको बिच्चा बिच्चामा मैले सिमी के केहरूको चाहिँ दाना हालेको छु हेरौँ उम्रिन्छ कि उम्रिँदैन होइन त्यसो गरेको छु यो सागमा चाहिँ त्यसपछि के त्यसपछि मैले यतापट्टि जुन साइडको एरिया भनेको थिएँ नि हो त्यहाँनिर चाहिँ यो जाली लगाएँ नि सर्लक्क होइन त बच्चा आउलास है बिरालो अब आउलास ल हेर्नु सल्लक्क यहाँदेखि त्यहाँसम्म मैले जाली लगाएँ अलरेडी घरमा थियो कि पहिल्यै कुन जमानाको भेट्टाइराखेको कि खोद्दा के पाउँछ भने जस्तो यो चाहिँ मैले पहिला देखेको थिएँ कि छ भनेर खोदालेको त भेट्टाएँ सो त्यहाँ चाहिँ मैले के छरेछु के थियो भाइ घरमा त्यो पुरानो रायोको के को तोरीको के को बिउ थियो मलाई थाहा पनि थियो छरिदिएँ यसरी फुलफुल ए यसरी हामीले पहिला पहिला त्यो उस भन्थ्यो कि पैसा हुर्पेन भन्थे हाम्रो पोखरामा त खै अरू ठाउँमा के भन्छ है हुर्पेन भन्यो भने पैसा यस्तोरी फाल्थ्यो क्या अनि त्यति बेला सोरपटा दौडिन्थ्यो क्या होइन अनि हो त्यस्तै गरेर त्यो दानाहरू छर्दै मुलाको पनि बिउ भेट्टाएँ मुला पनि कता कता हालिदिएँ मेथी छरेँ होइन एउटा कुनामा अनि अर्कोमा के छरेँ मैले मुला तोरी रायो अनि खोइ के थियो भाइ थाहा भएन म त जेस् एनिवे यसरी मजाले जाली लगाएको छु अब त्यो मरो बिरालो नहोला नि मरिलो पाउने बित्तिकै कोट्टाएर त्यहाँ जानु हुन गनाएर ठसै बनाउँथ्यो भने एनिवे अनि यतापट्टि त्यो मैले हिजो किनेर ल्याएको थिएँ नि फुलहरू त्योहरू अलिअलि पिटोनिया केहरूलाई चाहिँ अलिअलि यसरी यहाँनिर रोपेछु अनि अगाडिको फ्रन्ट गार्डनको अलिअलि गमलामा पनि हालेँ त्यो चाहिँ मैले खिचिनँ है या द्याट इज इट त्यति नै हो गरेको त त्यति गर्दा नि क्या थाकेर छ यस पनि यहाँ मेरो फेरि बारीमा काम गर्ने त्यति बानी छैन कि है मलाई त्यति ढङ्ग पनि आउँदैन बारीमा यदि तपाईँहरूले मेरो पुरानो भिडियो हेर्नुभयो भने थाहा हुन्छ मेरो आलु हेर्नु त अरूहरूको भिडियोमा हेर्दा आलु एउटा आलुले यति धेरै दिन्छ मेरो त ए एउटा आलुले एउटै बच्चा पाइरहेको कि क्या अब एनिवे ढङ्ग नपुगेर होला सो त्यो आलु रोप्ने पनि जाँगर पनि हट्यो
गर्दा त्यति चाहिँ गरेछु अब फुल पनि हेरौँ कतिको हुन्छ गार्डन चट्ट भयो भने आफूलाई आनन्द त आउँछ है तर क्यों क्यों के गार्डनिङमा इन्ट्रेस्ट नै होइन इन्ट्रेस्ट छ मेरो तर ढङ्ग छैन अनि इन्ट्रेस्ट भए पनि मैले फेरि त्यति साह्रो एकदम किन भएर चाहिँ गर्दैन है त्यो मेरो विकनेस हो खोइ पनि सबै कुरा किन्न पाइरहेको छ के अरे भनेर होला है अनि त्यही माथि मेरो त साथीहरू जाँगारिलो क्या डेन्जर जाँगारिलो अनि उनीहरूले ल्याएर अब त मेरो त ढोकै पछि दिनै पछि ढोकामा एउटा एउटा ब्याग झुन्डेको हुन्छ कहिले रायोको साग झुन्डेको हुन्छ कहिले केको पत्ता है झुन्ड्या झुन्डे हो यो इङ्ग्लिस टिङ खानुमा खुन्ताको चिसो दुध हालेको यो त पानी जस्तो सरसर खायो भने एनी भए न अरू त्यही नै हो थ्याङ्क यू एभ्री वान फर वाचिङ अब यतिखेर भात पाकेपछि मेरो हिजोको खसीको मासुको झोल छ त्यो खसीको मासु भने बा फेभरको हाल्थेँ मैले त के हाल्थेँ हेर्नु न चिपी भेन्डा आलु पनि अलिक सपेकेर गडाङ गुडुङ अनि मेरो चाहिँ अब ब्रोकली अलिकति स्टर फ्राई गर्छु अनि द्याट्स आवर डिनर इज रेडी ह्यारी इज अगेन कम्प्युटरमा छ ल थ्याङ्क यू एभ्री वान फर वाचिङ बाई बाई नेक्स्ट भिडियोसम्म यो अलिकति बेटर हुन्छ कि है पिम्पल्स पनि हेर्नु न कति धेरै हो के जति जति बुढी झन् त्यति त्यति तरुनी हुँदैको हो कि हो झन् झन् पिम्पल्स आउने तर मैले मास्क लाउन छोडेको छैन कि अझै पनि अब गर्मी भयो यो बाफेर पनि होला बट एनी वे आइ एम सो ह्याप्पी आज मैले उस जस अलिकति बारीको लागि हल्का काम गरेँ अब त पानी लगाए मात्रै भयो बेलुकातिर एभ्रिडे अनि विथ्स पनि अब त एक दुई महिना पलाउँदैन होला आई होप यो थ्याङ्क यू एभ्री वान फर वाचिङ बाई बाई